आफ्ना तिनै छोरा छोरी र बुढिया लत माया सबै जम्मा भएको बेला पारी आफ्नो अन्तिम अवस्था सम्झेर अष्टनारायण बोलिरहेका थिए। मैले तिमीहरूलाई केवल जन्माएँ, तिमीहरूको गाछपासको मैले केही बन्दोबस्त गर्न सकिनँ। जिन्दगीभर पूजा प्रार्थना गराएर भगवान्ले मेरो केही सुनिदिएन। बाबु, यो बुढिया तिमीहरू सबकी आमा र बहिनी एकजनालाई अन्यथा नगर। जे दुःख सहेर पनि यी अबला दुईजनालाई खुवाइराख। यिनीहरूको आँखामा कहिल्यै आँसु हेर्ने काम नगर। अशक्तताले धावा गर्दै ल्याइरहे तापनि उनले बोल्न बल गरिरहेका थिए। उनका कुरा सुनेर छोरी नानी थङ्कु पछिल्तिर हेरेर आँसु चुहाइरहेकी थिए। चुप लाग्नुहोस् न बा, नचाहिने कुराको किन तपाईँ सुर्ता लिनुहुन्छ? जेठा छोरा शिवनारायणले श्रद्धा र ममतापूर्ण भावमा भने, अब मलाई औषधि गर्ने काम पनि नगर। व्यर्थमा किन खर्च गर्ने? किनभने म अब निको हुन्न, उमेरले पनि त भित्ता छोइसक्यो। त्यसैले सबैले चित्त बुझाउनुपर्छ। अष्टनारायण फेरि पनि बोल्न खोजिरहेका थिए। लतमायाले रोकेर भनिन्, जनी गरेर बिन्ती नबोल्नुहोस्। औषधि पनि नगरौँ यस्तो बेलामा? कस्तो कस्तो व्यथा त निको हुन्छ भने तपाईँलाई त भएकै के छ र? मेरो व्यथा तिमीलाई के थाहा? यसपालि त म केही गरे पनि निको हुन्न लतमाया। साक्षात धनवन्तरी भगवान नै आएर औषधि गर्न आए पनि निको हुन्न। रोगको लक्षणले पनि त थाहा हुन्छ। झन्झन खस्किँदै आइरहेको छु। सास रहेसम्म आस भन्ने एउटा कुरा मात्र बाँकी छ। यति भने अष्टनारायण एकाएक टक्क रोकिए। यतिकैमा सबै हडबडाइसकेका थिए। फेरि अष्टनारायणले बोल्न सुरु गरे। कस्तरी घाँटी सुकेको, टक्कै रोकियो बा। नानी थङ्कुले बोल्न खोजेर पनि यति सिवाय उनको कण्ठबाट बक फुट्न सकेन। किन बा, के बोल्न खोजेको? बडो मायालु भावमा अष्टनारायणले भने। धेरै नबोल्नुहोस् भनेको बा, परिश्रम होला। मलाई केही परिश्रम भएको छैन, यति त बोल्न सक्छु। तिमीहरूले मलाई यति बोल्न दिनुपर्छ। अहिले मेरो जिन्दगीको आखिरी समय आइरहेको छ, त्यसैले मलाई बोल्न रहर पनि लागिरहेको छ बा। अष्टनारायणको मुखै निर शिर निउनाइरहेकी नानी थङ्कुले भनिन्। यतिन्जेल रोक्दा रोक्दै पनि नानी थङ्कुको आँखाबाट आँसु टप्किहाल्यो। अष्टनारायणका माइला छोरा पुनःनारायण र कान्छा छोरा हर्षनारायण दुवैले एकैचोटि बोले, बा चुप लाग्नुहोस् भने। लौ लौ, अब धेरै बोल्दिनँ, तिमीहरूको चित्त बुझाउँछु। मेरो सबभन्दा आखिरी कुरा एउटा भनिहाल्छु बाबु। मैले तिमीहरूका निम्ति केही गर्न सकिनँ। गएको दुई वर्षदेखि दुई पैसा चार पैसा जति सक्यो नखाएर पनि केही केही पैसाको दरले दिनहुँ जम्मा गर्न थालेको थिएँ। जम्मा 25 रुपियाँ मुहर हुन आएको छ। ती रुपियाँ मैले तल छिँडीमा ढिकिनी र उत्तर भित्तातिर खाल्टो खनेर राखी गाडिराखेका छु। म मरेँ भने त्यसबाट मेरो काज क्रिया गरिदिनु। त्यतिभन्दा बढ्ता खर्च ऋण लिने काम नगर। बुढाको यो कुरा सुनेर सबैले पछिल्तिर फर्केर आँसु बुझे। अष्टनारायण बिरामी भएको आज ठ्याम्मै 2 महिना भइसक्यो। उनले आफ्नो स्वास्थ्य 1 महिनासम्म आफ्नै टोलका गुबाजुलाई देखाएका थिए। बिचराले हुनसम्मको उपाय गरिसकेका थिए। उनीबाट केही जोर नचलेर असनका तुयु गुबाजुलाई पनि देखाइसके। तुयु गुबाजु नेपालका एउटा नामी झारफुके वैद्य थिए। डाक्टर कविराजहरूले झैँ उनी पनि फिस लिने गर्थे, त्यसैले पनि उनीप्रति मानिसहरूको विश्वास बढेको थियो। तर 21 दिनसम्म तुयु गुबाजुबाट इलाज गराउँदा पनि अष्टनारायणको व्यथा 20-19 पनि झरेन। अष्टनारायणका छोराहरूले माइला कविराजलाई देखाउने विचार गरेर तुयु गुबाजुलाई बोलाउन चाहन छाडे। जे गरेर पनि बाबुलाई निको पार्नुपर्छ भन्ने भावनाले गर्दा अष्टनारायणका छोराहरूले सकेसम्म ऋण लिएरै पनि बाबुलाई औषधि गराइरहेका थिए। 1 हप्तासम्म रोज माइला कविराजको औषधि गर्दा पनि केही सिप लागेन। व्यथा बढ्दै आयो। फिस औषधि गर्दा 25 रुपियाँ पनि सिद्धियो। अन्तमा केही सिप नलागेर लतमायाले आफ्नो पोइले आफ्नो अन्त्येष्टि क्रिया निम्ति खाइ नखाई मेरो अन्त्येष्टि क्रिया सिवाय यस रुपियाँले अरू थोक केही नगर्नु भनेर गाडी राखेको 25 रुपियाँ खर्च गरेर भए पनि एकचोटि डाक्टरलाई देखाउने इच्छा गरिन्। लतमायालाई दृढ विश्वास भएर आयो कि जिन्दगी नै दिन्छ भने त्यो 25 रुपियाँले अन्त्येष्टि क्रियाको निम्ति जगेडा राख्नु बुद्धिमानी होइन, बरु त्यो काम पाप हो। यी विचारसँगै लतमायाले छोराछोरीसँग डाक्टरलाई देखाउने र औषधि गर्ने सल्लाह गरिन्। लतमायाले भनेको कुरा राम्रो त सबैलाई लाग्यो, साथसाथै त्यसले सबैलाई अफसोस पनि गरायो। अझ विशेष गरेर जेठा छोरा शिवनारायणलाई झन बढ्ता अफसोस भयो।
बाबु बिरामी हुँदा समेत डाक्टरलाई देखाएर औषधि गर्न नसकेकामा उनलाई चोट लाग्यो। तर अन्त्येष्टिको कुराभन्दा बाबुलाई बचाउने कुरा महत्त्वपूर्ण भएको हुनाले आमाको सल्लाह एउटा साह्रै बुद्धिमानी सुझाउ पनि शिवनारायणलाई लाग्यो। साथै शिवनारायणलाई यो पनि दृढ विश्वास लाग्यो कि डाक्टरी औषधि पाएपछि त बाबु अवश्य निको हुन्छन्। डाक्टर गोदत्त प्रसादको घर आफ्नै टोलको छेडोमा छ। नजिकका डाक्टर भएका र अलि नाम पनि चलेका हुनाले उनैलाई देखाउने निधो भयो। डाक्टर कहाँ पुगेर शिवनारायणले भने, डाक्टर साहेब, 2 महिनादेखि बाबु बिरामी हुनुहुन्छ। डाक्टर साहेबले एकचोटि हेरिदिनु भयो भने निको हुने आशा गरेर आएको हुँ डाक्टर साहेब। तर डाक्टर गोदत्त प्रसादले आफ्ना कुरामा बिल्कुलै ध्यान नदिएको देखेर शिवनारायणको आफै घाउ भइरहेको मनमा अझ बढ्ता चोट पर्यो। तैपनि ठुला मानिस भएका हुनाले शिवनारायणले फेरि एक बाजी भन्ने साहस गरेर बोले, डाक्टर साहेब, टेबलमा राखी छाडेको एउटा पुस्तक पल्टाएर शिवनारायणप्रति पख नकराऊ भन्ने इसारामा डाक्टर गोदत्त प्रसादले केवल देब्रे हात हल्लाए। आशालाग्दो अनुहारमा शिवनारायण त्यसै उभिरहे। डाक्टर किताब हेर्दा हेर्दै कोही आयो कि भन्ने ध्याउन्नमा बाहिर ढोकातिर भर्याङतिर बराबर हेर्थे। यस्तैमा आधा घन्टा बितिसक्यो। शिवनारायणमा अब धैर्य रहन सकेन किनभने बाबु सिकिस्त छन्। चिन्ताले उनलाई केही गरे पनि टिक्न दिएन। अनि यही आवेगमा शिवनारायणले फेरि बोल्ने साहस गरिहाले, डाक्टर साहेब, बाबु सिकिस्त हुनुहुन्छ, ढिलो गर्न भएन डाक्टर साहेब। शिवनारायणतिर एकचोटि दृष्टिपात गरेर डाक्टरले केवल यति बोले, अँ। डाक्टरको यो निष्ठुरी व्यवहार देखेर शिवनारायणलाई एकछिन त डाक्टरलाई मारिहालौँ भन्ने झोँक चलिसकेको थियो। तर डाक्टरप्रति रिसाउन सक्ने अवस्था पनि त शिवनारायणको थिएन। बाबु सिकिस्त छन्, आफू एक दिनहीन, अरूको निगाह र मद्दत नै उनको जीवन थियो। त्यसैले रिसमा पनि होस राख्न सक्ने बुद्धिमान पनि उनको प्रवृत्तिमा दौडिरहन्थ्यो। त्यसैले रिसलाई दबाएर शिवनारायणले डाक्टर गोदत्त प्रसादसित फेरि अनुरोध गरे, डाक्टर साहेब, आधा घन्टा भइसक्यो म आएको, एकछिनपछि एक घन्टा पनि हुन्छ, तिमीलाई चाहियो भनेर के समय पर्खिरहन सक्छ? डाक्टर गोदत्त प्रसादले तिरस्कारको भावमा भने, बाबु साह्रै सिकिस्त हुनुहुन्छ डाक्टर साहेब, ज्यादै बिरामी भएपछि सबै सिकिस्त हुन्छन्, के गर्ने त डाक्टर साहेब, साह्रै चिन्तामा छु, सिकिस्त बिरामी मानिसलाई छोडिरहेको, पख कचकच नगर, किताब हेरिरहेको छु, ध्यान खलबल नगर। डाक्टरको व्यवहारमा भयङ्कर अमानवता देखेर चिन्ताग्रस्त भएर पनि शिवनारायण नरबडाइकन टेबलमा टोलाइमा वाल्ल परेर डाक्टरमा मानवता पर्खन लागे। अष्टनारायणको व्यथा बढ्दै आयो। शिवनारायण डाक्टर बोलाउन गएको आधा घन्टाभन्दा बढ्ता भइसक्यो, अझै पनि आएका छैनन्। लतमाया अलि हडबडाइन्। उनले पुनः नारायणलाई पनि डाक्टर कहाँ पठाउन चाहिन्। किसानका छोरा भए पनि पुनः नारायण आफ्नो पुग्दो खेत नभएको हुनाले सिकर्मीको काम गर्थे। पुनः नारायणका ससुरा राम्रो सिकर्मी भएको हुनाले र पुनः नारायण विशेष रोजगार पनि केही नभएको हुनाले उनका ससुराले उनलाई सिकर्मीको काम सिकाएका थिए। ससुरा छाउन्जेल त पुनः नारायणको काम कहिल्यै खाली हुँदैन थियो, किनभने उनका ससुरा सिकर्मी काममा नामी मानिन्थे। जहीँ तहीँ बोलावट आइरहन्थ्यो, तर ससुरा बितेदेखि पुनः नारायणको रोजगारी अलि लडखडाउन थाल्यो। तैपनि हातमा सिप भएको हुनाले एकाध दिन हात बाँधेर बस्न परे पनि जिउँ त्यउँ गुजारा चलिरहेको थियो। तर यता 2 महिनादेखि बाबु बिरामी भएर पुनः नारायण आफैले पनि काम खोज्ने प्रयास कम गरेको हुनाले झन्डै बेरोजगार जस्ता भए पनि उनले एकजना साहु कहाँबाट 8 दिनको ज्याला पेस्की ल्याइसकेका थिए। आर्थिक सङ्कटका लागि उनले बाबुको त्यो अवस्था र बाबुबाट एकछिन पनि नअलग्गिएर काम गर्न जाने आँट गरी पेस्की ल्याएका थिए। तर पेस्की ल्याएको भोलिपल्टैदेखि बाबुको व्यथा बढेर आइदियो। पेस्की ल्याएको पनि 8 दिन भइसक्यो। पेस्की ल्याएदेखि बेपत्ता भएको हुनाले साहुले उनलाई समात्न आइरहेका थिए। साहुले अनेक भनाइको सिलसिलामा भनिरहेका थिए, यस्तो बेइमानी गर्नु मनासी भएन। बेइमानी गरेको होइन साहुजी, के गरौँ, परिस्थिति नै यस्तो हुन आयो, म बेइमानी कहिल्यै गर्दिनँ। पुनः नारायणले बडो नम्रता साथ भने, खुब इमान्दार काम गर्यो, यही हो तिम्रो इमान्दारी, पेस्की लिइसकेपछि बेपत्ता। अब एक हप्ता पर्खिदिनुहोस् साहुजी, बाबुलाई बिसेक भएपछि म काम गर्न सुरु गरिहाल्छु। आजदेखि डाक्टरको औषधि परेपछि त निको भइहाल्छ। तिम्रो बाबुलाई ठिक नहुँदासम्म वर्षातले पर्खिरहे त केही छैन, 1 महिना जति अझै बेला छ, जेठै लागेको छैन, 1-2 हप्तापछि त झन् दिन लामो हुन्छ, घर बनाउने मुख्य बेला नै त्यही हो साहुजी। तिमीलाई त्यस्तो छ भने पेस्की फर्काइदेऊ, म अर्कैलाई काम लगाउला, पेस्की ल्याएको रुपियाँ सकिएरै त तपाईँका सबै कुरा सहिरहनु परेको, बाको यस्तो अवस्था छ, खर्चले मुस्किल परिरहेको थियो, तपाईँले दिनुभएको पेस्कीले मलाई ठुलो काम दियो,
यसको पनि मैले गुण सम्झेको छु साउजी। पुनःनारायणको अति नम्र कुरा सुनेर साउजीले प्रतिवाद गर्न सकेनन्। लतमायाले पुनःनारायणलाई डाक्टर गोदत्त प्रसादलाई झट्टै ल्याउने ताकिता गर्न पठाइन्। पुनःनारायण र साउजी दुवैसँगै बाहिर निस्के। पुनःनारायण जाँदा पनि डाक्टर गोदत्त प्रसाद किताब नै हेरिरहेका थिए। शिवनारायण अघिदेखि उभिएको उभिए थिए। पुनःनारायण पुग्नासाथ उनले आफ्ना दाजु शिवनारायणलाई भने, बालाई बढ्दै आएको छ, किन ढिला गरिरहनु भएको? पुनःनारायणबाट बाबुको झन् खराब स्थिति सुनेर शिवनारायणले हडबडाएर डाक्टरलाई भने, डाक्टर साहब, बालाई झन् बढिरहेको छ अरे, झट्टै हिँडिदिनुहोस्। गुबाजु सुबाजु यस्तै अरू कसैलाई देखाए पनि त हुन्छ नि, तिनीहरूलाई देखाएको भए किफायत पनि पर्थ्यो, फिस पनि धेरै दिनु पर्दैन थियो, मलाई त फिस दिनुपर्दछ, तिमीहरूलाई मुस्किल पर्ला, डाक्टर त देखाउन खोज्यौ? डाक्टर गोदत्त प्रसादले प्रष्टै भने, डाक्टर साहेबलाई नै देखाउन चाहेका हौ, डाक्टर साहेबले हेरिदिनु भयो भने बालाई तुरुन्तै आराम होला भन्ने हामीले आशा गरेका छौँ। शिवनारायणले आशाजनक भावमा भने, त्यसो भए फिस 5 रुपियाँ यही दिइहाल न त, मेरो यस्तै दस्तुर छ, यहाँ त रुपियाँ लिएर आएको छैन डाक्टर साहेब, हडबडमा दगुरेर आएको, घर पुग्न साथ टक्र्याउँला। शिवनारायणले भने, हो हो डाक्टर साहेब, त्यसो भए लौ हिँड त। राम्ररी जाँचबुझ गरिसकेपछि डाक्टर गोदत्त प्रसादले प्रेस्क्रिप्सन लेखिदिए। प्रेस्क्रिप्सन लेख्दा लेख्दै बाबुले लगाएको लुगाको तुना बाँधिरहेकी नानी थङ्कुप्रति हेरेर डाक्टरले भने, झट्ट लुगा लगाई खास्टोले छाती छोपिहाल, हावा लाग्न दिनुहुन्न, अलिअलि निमोनियाले पनि छोइसकेको छ। प्रेस्क्रिप्सन लेखिसकेपछि डाक्टरले भने, दिनको 2 मात्रा मिक्सचर खुवाउनु, पुरिया औषधि पनि लेखिदिएको छु, त्यो दिनको 2 मात्रा खाना खानुभन्दा अगाडि खुवाउनु, अनि 2 दिन लगातार एउटा इन्जेक्सन पनि दिन लाउनु, इन्जेक्सन राम्रो जान्ने कम्पाउन्डरबाट दिन लाउनु। बिरामीको कोठा बाहिर आएर जान लाग्दा लाग्दै डाक्टरले भने, राम्ररी हेरविचार गर्नु, व्यथा अलिक कडै छ, म भरे पनि एकचोटि आएर हेर्नेछु, बिरामीलाई एक्लै नछाड्नु। बिरामीको बारेमा बाहिर गएर अवश्य केही कुरा बोल्ने शङ्का भएर हिँड्न साथै नानी थङ्कु पनि सँगसँगै जसो गएकी थिइन्। डाक्टरको कुरा सुनेर नानी थङ्कुले मुख अध्ययारो पारेन। नानी थङ्कुले त्यस्तरी मुख अध्ययारो पारेको देखेर डाक्टरले भने, किन यस्तरी मुख बिगारे कि नानी, धन्दा नमान, म सकेसम्म कोसिस गर्नेछु। नानी थङ्कुसित यति बोली डाक्टर गोदत्त प्रसादले लतमायातिर फर्केर भने, यिनी को हुन् आमै, तिमीले छोरी हुन् कि? लतमायाले भनिन्, हो, ज्यादै चिन्ता लिएकी जस्ती छन् यिनले, के यिनको बिहे भइसक्यो? भएको छैन। ओहो, बिहे भइसकेको भए तिमी बुढाबुढीहरूको लागि सन्चो हुन्थे, बिचरा बुढालाई छोरीको पनि चिन्ता हुँदो होला। शिवनारायणतिर हेरेर डाक्टरले भने, भइगयो, भरे मै आएर इन्जेक्सन दिउँला, कम्पाउन्डरलाई किन मफतमा 1 रुपियाँ फिस खुवाउने, बुझ्यौ? डाक्टर गोदत्त प्रसाद सरासर हिँडे। हिँड्न लाग्दा शिवनारायणले 5 रुपियाँ फिस हातमा राखिदिए। नानीथङको 17 वर्षकी तरुणी थिइन्। उनको यौवन पुष्टिएर ढकमक्क फुलिसकेको थियो। किसानकी छोरी भए तापनि उनको अनुहारमा सौन्दर्य बलिरहेको हुनाले उनी भेष बदलेकी शहजादी जस्तै थिइन्। नानी थङ्कुलाई थाहै नभइकन उनको चेहरामा हिसी भरेको मुस्कान सधैँ नाचिरहन्थ्यो। नानी थङ्कुको यो विशेषता देखेर डाक्टर गोदत्त प्रसाद मुग्ध भए। नानी थङ्कुमा स्वत उदाइरहेको प्राकृतिक सौन्दर्यका साथ आजको विज्ञानले आविष्कार गरेको सुन्दरताको चमत्कार पनि थपियो भने उनको रूप यौवन कस्तो होला भने नानी थङ्कुको पुलुक्क दर्शनमै डाक्टर गोदत्त प्रसादको कल्पना दौडिसकेको थियो। डाक्टर गोदत्त प्रसाद घर फर्किसकेर पनि कति बेरसम्म नानी थङ्कुको अनुहार सम्झिगरेको थियो। अस्पतालमा विशेष ध्यान दिनुपर्ने कामकाज गर्दा गर्दै पनि गोदत्त प्रसादको आँखा अगाडि नानी थङ्कुको अनुहार नाचिरहेको थियो र भरेको सपना देखिरहेका थिए। काम गर्दा गर्दै बिचबिचमा उनी आफ्नो नाडी घडी पनि बारम्बार हेरिरहन्थे। 11 देखि 5 बजेसम्म उनले 1000 चोटि त घडी हेरे होलान्। जसै घन्टाघरमा 5 टङ टङ हान्यो, कैदबाट मुक्त भए चाहिँ डाक्टर गोदत्त प्रसादलाई लाग्यो। दङ्ग भएर उनी घर नगइकनै सरासर अष्टनारायणका घरतिरको बाटो तताए। 5 बजिसकेपछि साँच्चै डाक्टर गोदत्त प्रसाद सजिलैसित आफै एकाएक आइदिँदा अष्टनारायणको पीडित परिवारलाई साह्रै राम्रो सान्त्वना भयो। गोदत्त प्रसाद पनि बडो आश्वासनपूर्ण भावमा मुसु मुसु हाँस्दै अहिले कस्तो छ भन्दै बिरामीको अगाडि बसे। डाक्टरले पहिले नाडी हेरे, अनि आफैले डिग्री रसाउन रखाउन लगाए, अनि क्रमैसँग छाती इत्यादि सबै जाँचे। सब जाँचिसकेपछि बिहान लेखिदिएको इन्जेक्सन आफैले दिए, अनि एकछिन केही नबोली गम्भीर मुद्रामा बिरामीको मुख हेरिरहे। बिचबिचमा एकाध सोधनी गर्दै डाक्टर गोदत्त प्रसाद बिरामीको अगाडि करिब 1 घन्टा बसे होला।
डाक्टर आउनुभन्दा अगाडि नानी थोङ्कु आफ्ना बाबुको गोडा मिचिरहेकी थिइन्। डाक्टर गोदत्त प्रसाद बिरामीको सिरानतिर बसेका हुनाले नानी थोङ्कुको ठिक सामुन्ने पर्थे। त्यसैले नहेरे तापनि डाक्टर गोदत्त प्रसादले नानी थोङ्कुको श्रीमुखदेखि देखिरहेका थिए। धेरै वर्षपछि आफू हिँड्नुभन्दा केही छिन अगाडि डाक्टर गोदत्त प्रसादले नानी थोङ्कुतिर हेरेर भने, धेरै गोडा मिच्नु पनि ठिक छैन नानी। डाक्टरले त्यति भन्न साथ नानी थोङ्कुले चट्ट हात थामिन् अनि ढोकातिर उभिन गइन्। एकचोटि नानी थोङ्कुतिर पुलुक्क हेरेर डाक्टर हिँड्नलाई उठे। कोठा बाहिर पुगिसकेपछि अष्टनारायणको परिवारका सारा सदस्य डाक्टरको अगाडि उभिए अनि डाक्टर गोदत्त प्रसादले बिस्तारै भने, व्यथा अलिक कडा हुँदै आएको छ, होस गर्नुहोस् है, तैपनि म जहाँसम्म सक्छु कोसिस गर्न छाड्दिनँ र आशा पनि गर्छु। डाक्टर जान लागेको बेलामा शिवनारायण फिस हातमा दिन अगाडि बढे। एकछिनपछि अन्कनाए जस्तो गरेर डाक्टर गोदत्त प्रसादले भने, निको नै गरौँ। डाक्टर गोदत्त प्रसादको यो सहानुभूति देखेर ज्यादै कृतज्ञ र आह्लादित भएर लतमायाले भनिन्, यो एकचोटि लिइहाल्नुहोस् डाक्टर साहेब, अनि भोलिदेखि त फिस दिने सामर्थ्य पनि छैन। डाक्टर गोदत्त प्रसादले झन् सहानुभूति देखाएर भने, मेरो बुद्धि र बरकतले भेटुन्जेल जरुर म तपाईँहरूको यथायोग्य सेवा गर्नेछु। यसमा तपाईँहरूले धन्दै मान्नु पर्दैन। शिवनारायणको फिस दिइरहेको हातलाई पन्छाउँदै हिँड्न खोजिकन डाक्टरले भने, भोलि बिहान ठिक 8 बजे आइपुगला, त्यतिन्जेल केही बढेर आएमा तुरुन्त खबर गर्नुहोला, रातमा भए पनि म आउनेछु। यति भने डाक्टर गोदत्त प्रसाद हिँड्न लागे। दुई पाइला के गइसकेका थिए फेरि फरक्क फर्केर नानी थङ्कुतिर हेरेर उनले भने, अँ धेरै गोडा मिच्ने काम पनि नगर्नु होला है, आजलाई पुग्यो। लज्जापूर्ण भावमा नानी थङ्कुले हवस् भन्ने सङ्केतमा केवल शिर हल्लाइन्। डाक्टर गइसकेपछि आफ्नो परिवारका सबै सदस्य जम्मा भएको बेलामा बिरामी अष्टनारायणले नसकी नसकी बोले, होइन तिमीहरूले मलाई यो धुमधामसँग किन औषधि गर्न लागेको? म एउटा बालक अथवा युवक पनि त होइन, पुरा आयु पुगिसकेको गरिब घरको एउटा बुढो बिरामी हुँदा डाक्टरलाई देखाएर ऋण लिई यसरी खर्च गर्नु बुद्धिमानी होइन। आमा बाबु उपर छोराछोरीले श्रद्धा भक्ति गर्नै पर्छ, यो तिमीहरूले दिलैदेखि गरेको देखिहाले, यत्तिकैमा मलाई सन्तोष छ। जिन्दगी यस्तै हो, आखिरमा एक दिन सबैले जानै पर्छ। बाजे बडाबाजेहरू जस्तै म पनि मरौँला, के भयो, यो हाम्रो निम्ति परम्परै हो। त्यसैले बाबु मेरो कुरा सुन, डाक्टरलाई देखाएर नचाहिँदो ऋण नबोक। कसैले केही जवाफ नदिएको देखेर अष्टनारायण फेरि बोले, के मैले बोलेको कुरा तिमीहरूलाई चित्त बुझेन, अथवा तिमीहरूको चित्त दुख्यो कि? अनि शिवनारायणले भने, डाक्टरले चाँडै निको हुन्छ भनेका छन् बा, केही पनि भएको छैन रे, खाली पेटको शिकायत रे, मामुली उखतिले नै ठिक हुन्छ भनेका छन्, पैसा पनि धेरै खर्च हुँदैन। अष्टनारायणले सम्झाएको भावमा भने, हाम्रो निम्ति थोरै नै धेरै छ बाबु, भोकले मर्न लागेको गरिबका लागि दुई पैसा थोरै छैन, डाक्टरले औषधि गर्नु भनेको हामी गरिबका निम्ति ठट्टाको कुरा त होइन। हाम्रा निम्ति फिस लिन्न भनेका छन् बा डाक्टरले, शिवनारायणले भने, त्यसो भए डरलाग्दो कुरा छ बाबु, अब कहिल्यै नबोलाउनु ती डाक्टरलाई फेरि, मलाई राम्रै थाहा छ उनी हृदयमा लेस पनि दया नभएका मानिस होइनन्, आजसम्म टोलको कोही बिरामीलाई मुफतमा हेरिदिएका पनि छैनन्। सशङ्कित भावमा अष्टनारायणले भने, वृद्ध अनुभवी आफ्ना बाबुको यो कुरा सुनेर शिवनारायणको हृदयमा पनि शङ्काको बीजारोपण भयो। तापनि आपतमा काम दिएको हुनाले उनको गरिबीले त्यो शङ्कालाई जिउन दिएन। यसैले शिवनारायणले आफ्ना पिताजी अष्टनारायणलाई सम्झाएर भने, डाक्टर गोदत्त प्रसाद सायद अलिक खराबै थियो होलान्, तर पछि बद्लिने मानिसहरू पनि त धेरै छन् बा, कति दयालु मानिस पनि त पछि अनौठोसँग निर्दयी भएर गएका छन्। ठिक छ, यसो भएको भए बेसै कुरा भयो, तर डाक्टरले लिने फिस एक थोक बच्दैमा पनि त हाम्रो डाक्टरी औषधि गर्ने सावगास छैन। अष्टनारायणले भने, त्यो तपाईँ बिरामी मानिसलाई किन चाहियो, तपाईँले केही धन्दा सुर्ता लिनु पर्दैन, केवल मन खुसी पारेर बस्नुहोला, अलि नम्रतापूर्ण भावमा लतमायाले भनिन्। बढ्ता बोलेको थकाइले हो कि औषधिको गुणले हो, डाक्टर गइसकेपछि करिब 1 घन्टापछि अष्टनारायणलाई राम्रो निद लागेछ। डाक्टर गोदत्त प्रसादको औषधि पर्न साथ यसरी सहसा निद लागेको देखेर अष्टनारायणको परिवारमा आशा पलायो। आज यसरी सजिलैसित निद परिदिएकोले उनीहरूको मनमा आशाको ज्योति उदित भएर आयो। अष्टनारायणले बेलुकीको खाना पनि डाक्टर छँदै अगाडि नै खाइसकेका थिए। खाना बिल्कुलै नखाने हुनाले डाक्टर आफै अगाडि बसी अलिकति बार्ली पकाउन लगाएर खुवाएका थिए। भोलिपल्ट बिहानको 6 बजेतिर मात्र अष्टनारायण बिउजेछन्।
बिउजदा उनले आफ्नो वरिपरि आफ्ना छोराछोरी सबै र जान लतमाया पनि छरिएर बसिरहेको देखे। त्यस बिहान रातिदेखि नै सिमसिमे पानी परिरहेको थियो। पानी परिरहेका कारण अष्टनारायणलाई ठन्डा भएर आनन्द लागिरहेको थियो। सर्वप्रथम उनले आफ्ना जेठा छोरा शिवनारायणलाई सम्बोधन गरेर भने, शिवनारायण, यतिका दिन भइसक्यो खेतमा नगइकन किन मलाई कुरिरहेको? किसानको छोराले मरेको बाबुलाई समेत फ्याँकेर असारको पूजा गर्नुपर्छ बाबु। असार बिग्रियो भने किसानको एक वर्षको सौभाग्य बिग्रिन्छ। मरणासन्न बाबुको प्राणदायी कुरा सुनेर शिवनारायण जिल्ल परेर बसिरहे। अनि फेरि अष्टनारायण बोले, किन चुप लागिरहेको शिव? मैले गरेको कुरा तिमीलाई ठिक लागेन? किसानका निम्ति यो महामन्त्र हो बाबु, यसलाई तिमी दीक्षा पनि सम्झ। धेरै नबोल्नुहोस् भनेको बा, डाक्टरले पनि बोल्नुहुन्न भनेका छन्, शिवनारायणले भने। डाक्टरले आफ्नो सिद्धान्तको मर्यादा राख्छन्, म पनि आफ्नै सिद्धान्त अनुसार बोलिरहेको छु। किसानको छोराका लागि यही सिद्धान्त छ बाबु, अष्टनारायणले अलिक हाँस्न खोजेर भने। जवाफ दिएपछि र बोलिरहेपछि अष्टनारायणको झन् बोलिरहने बानी थाहा भएर शिवनारायणले केही पनि नबोलिकन चुपचापसँग बस्ने विचार गरे। एकछिनपछि शिवनारायण त्यहाँबाट उठेर गए। शिवनारायण गइसकेपछि अष्टनारायणले माइला छोरा पुननारायणलाई भने, तिमी पनि आफ्नो काममा जाऊ पुननारायण, घर बनाउने काम अब धेरै दिन छैन, बर्सात सुरु भएपछि घर बनाउनेहरू कमै हुन्छन्, जाऊ, मलाई कुरिरहनु पर्दैन, आफ्नो काममा डटिरहू, यही तिम्रो परम कर्तव्य हो। हात खुट्टा बलियो भएपछि काम भनेको सधैँ पाइन्छ बा, तर छोराछोरीका निम्ति बाबु सधैँ पाइरहेन, बाको सेवा गर्न पाएपछि त्यस्ता काम लाख आउँछन्, पुननारायणले भने। अलि हाँसेर अष्टनारायणले भने, लाटा, सधैँ नपाइने हुनाले नै मैले भनेको, त्यस्तो कुरालाई कुरिरहेर सधैँ पाइने कुरा नगमाऊ। के तिमीहरूले कुरिरहेर मलाई एक दिन मात्र पनि व्रत बचाउन सक्छौ? कदापि सक्दैनौ। हामीहरूको यही नचाहिँदो बढ्ता मायामोहले नै उन्नति हुन नसकेको हो। बाबुको यो प्रभावपूर्ण कुरा सुनेर पुननारायण पनि केही बोल्न सकेनन्, उनी चुप लागिरहे। अष्टनारायण पनि एकछिन चुप लागे। अष्टनारायण फेरि बोले, भइगो, लौ, मलाई नकुरी नहुने भए एकजना भाइ कुर्न बसिरह, जम्मैका जम्मै कामकाजै छोडेर कुरिरहनाको केही मतलब छैन, लौ जाऊ, हर्षनारायण पनि जाऊ, नानी थङ्कु पनि जाऊ, मलाई कुर्नै परे जाँगर कम भइसके कि एउटी बुढिया बसिरहोस्, सबै किन बस्नु परेको छ? यति बोलिसकेपछि अष्टनारायणलाई थकाइ लागेर आए जस्तो पनि भयो। अनि लतमायातिर टुलु टुलु हेरी चुप लागे। अगाडि बसिरहेपछि फेरि अष्टनारायणले बोल्न सुरु गर्लान् भन्ने ठानी बाबुको आज्ञा शिरोपर गरे झैँ गरी छोराछोरी सबै बाबु भएको ठाउँबाट गए। खालि लतमाया एकजना मात्र त्यहाँ बसिरहेन्। डाक्टर गोदत्त प्रसाद ठिक आज 8 बजे आइपुगे। उनलाई देख्न साथ बिरामी अष्टनारायणले एकचोटि नमिठो आँखाले पुलुक्क हेरे। अष्टनारायणको हेराइ देखेर डाक्टर गोदत्त प्रसाद एकछिन टोलाए। एकछिन जिल्लिएर बिरामीतिर हेरिसकेपछि डाक्टर गोदत्त प्रसादले बिरामीको नाडी हेर्न थाले। नाडी हेरिसकेपछि छाती जाँचे अनि बिरामीसँग सोधे, आज तपाईँलाई कस्तो छ? अलि अप्ठ्यारो भएको छ। बिरामीले डाक्टरको अनुहार हेरेर भने, धन्दा नमान्नुहोस्, केही हुन्न। अलि आश्वासनको भावमा डाक्टर गोदत्त प्रसादले भने। अष्टनारायणले डाक्टरको मुख क्वारर क्वार्ती हेरे, केही बोलेनन्। केही खान मन लाग्छ? डाक्टरले सोधे। नकारात्मक भावमा अष्टनारायणले टाउको हल्लाए। एकछिन चुपचापी छायो। डाक्टरले बडो गौरसित बिरामीको प्रकृति अध्ययन गरिरहे। बिरामीले पनि डाक्टरको अनुहार एकटकसित हेरिरहे। यसरी समय करिब 5 मिनट बित्यो होला अनि एकाएक बिरामी अष्टनारायण बोले, डाक्टर साहेब, अब म कति देर बाँचुला? आज सोमबार औँसी परेको छ, कडा दिन छ। यस्तो कुरा गर्नलाई के भएको छ र तपाईँलाई? 2 दिन बिरामी हुँदैमा मानिस मरे भने त संसार चाँडै सुन्ने हुन्छ। मैले भने जस्तो बस्नुहोस् न, अझ विश्वासय वर्ष तपाईँ बाँच्नुहुन्छ। डाक्टरले हाँस्दै भने, तपाईँ त्यस्तो भन्नुहुन्छ, मैले त लक्षण राम्रो देखिनँ, आज जाउँला कि भोलि जाउँला जस्तो मैले देखिरहेको छु। शिथिल भावमा अष्टनारायणले भने, तपाईँ निश्चिन्त हुनुहोस्, केही भएको छैन। यति भनेर डाक्टर गोदत्त प्रसाद जुरुक्क उठी बाहिरतिर गए। डाक्टर बाहिर जान साथ लतमाया पनि डाक्टरलाई सत्कार गर्ने भावमा पछि पछि गइन्। अष्टनारायणको कोठा बाहिर शिवनारायण, पुननारायण, हर्षनारायण र नानीथङ्कु ढोकाबाट चियाएर डाक्टर गोदत्त प्रसादले भनिरहेका कुरा सुनिरहेका थिए। डाक्टर गोदत्त प्रसादले उनीहरू सबैलाई पल्लो कोठामा लगेर भने, व्यथा बढ्दैछ, मैले हेर्दा आजको दिन काट्न गाह्रै छ। डाक्टर गोदत्त प्रसादले एकाएक यसो भन्दा सबैको होस हवास गुम्भयो। अनि डाक्टर गोदत्त प्रसादले भने, तपाईँहरूले अब यसरी चिन्ता गर्ने बेला छैन, जानुहोस्, बिरामी कुरुवा बस्न गइहाल्नुहोस्।
बेहोस सेहोस केही पनि हुने छैन। बोल्दा बोल्दै घोक्रुक्क हुने रोगो। डाक्टरको कुरा सुनेर लतमाले रुँदै भनिन्, डाक्टर साहेब कुनै उपायले पनि ठिक हुन सक्दैन। मेरो विचारमा त अब औषधि गर्नुसम्म पनि फजुल छ, किनभने व्यथा असाध्य भइसकेको छ। अब तपाईँहरूले एकछिन पनि छ नछाड्नुहोला, गम्भीरतापूर्वक डाक्टर गोदत्त प्रसादले भने। लतमायाले दुवै आँखाबाट बरबर आँसु चुहाइन्। नानी थङ्कुको आँखाबाट पनि आँसु टप्किहाल्यो। डाक्टर गोदत्त प्रसादले सम्झाएर बिरामी कहाँ कुरुवा बस्न पठाए। लतमाया र उनका सबै सन्तान एक एक गरेर बिरामी अष्टनारायणको सेवा शुश्रूषामा उपस्थित हुन गए। उनीहरू सबैलाई सम्झाइ बुझाइ गरी डाक्टर गोदत्त प्रसाद आफ्ना घरतर्फतिर फर्के। डाक्टरले जाने बेलामा भनेर गएका थिए, भरेसम्म पनि यस्तै स्थिति रहिरहे बेलुकीतिर एकचोटि बोलाउन पठाउनु होला। डाक्टर गोदत्त प्रसादको भनाइ सुनेर सबै छटपटाए। डाक्टर जानसाथ लतमाया र उनका छोराछोरीहरू सबै हुल बाँधेर भित्र बसे। आफ्नो अर्थी सुनेर काममा गइसकेका छोराछोरीहरू किन फेरि एकाएक फर्केर मलाई कुर्न आएका हुन्? अष्टनारायणले चिरकाल रोगग्रस्त हृदयमा झस्स लाग्यो। एकचोटि क्वार क्वार्ती सबैलाई हेरे अनि सहसा बोले, किन तिमीहरू सबै एकैचोटि एकसाथ फर्केर आएका? के काममा जाँदै गएनौ? अष्टनारायणको यस प्रश्नको जवाफ दिन तिनीहरू सबैलाई बिग्नै गाह्रो र अप्ठ्यारो पर्यो। सबै बाबुको मुख हेरेर चुप लागिरहे। अनि फेरि अष्टनारायण बोले, लौ तिमीहरू सबै भावुकताको वशमा परेर असत्य बाबुको मायामोहमा फसेर सत्य काम कर्तव्य लत्याइरहेछौ। अष्टनारायणले बोलिरहेको देखेर लतमायाले बिचमा कुरा काटेर भनिन्, अलि बेस भएर आएको बेला धेरै बोल्नु नदिनु भने डाक्टरले भनेका छन्। डाक्टरलाई थाहा रहेनछ लतमाया मलाई कति पनि बेस भएको छैन, बरु झन्झन बिग्रिँदै गएको देख्दछु, अष्टनारायणले भने। अष्टनारायणको यो कुराले लतमायालाई साह्रै चोट पर्यो। लतमायाको वेदना थाहा पाएर अष्टनारायणले भने, लतमाया जन्मेपछि मर्नुपर्छ अवश्य हो, म मरेपछि तिमी विधवा भएर अपूर्ण हुन्छौ, यदि तिमी अगाडि मरे पनि त म विदुर हुन्छु, दुवै एकैचोटि सँगै मर्ने संयोग पाउनु त असम्भव जस्तै कुरा हो, त्यसैले यस्तो कुरामा अफसोस गरेर साध्य छैन लतमाया। बोलेकै सिलसिलामा अष्टनारायणले छोराहरूतिर हेरेर भने, मलाई जहाँसम्म विश्वास छ होस् भएरै मरुला जस्तो लाग्छ, होस् भएसम्म त म दानसान केही पनि गर्न कदापि सक्दिनँ। तिमीहरूले ऋण लिएर दान दक्षिणा र काजक्रिया गर्न थाल्यौ भने तलसिंह र साउ तिर्दैको फजिती भई तिमीहरूका पुस्तौँ पुस्ताका सन्तान दर सन्तानले बाह्रै महिना आधा पेटको गुजारा पनि गर्न नसक्ने होलान्। यो कुराको तिमीहरूले सधैँ राम्रो ध्यान राख्नु। तत्क्षणात् अष्टनारायणको बाणी टक्कै रोकियो। अष्टनारायणको यो स्थिति देखेर स्वास्नी छोरा छोरी सबै हडबडाउन थाले। उनीहरूको यो प्रकृति देखेर बोल्न असमर्थ भएका अष्टनारायणले हातले सङ्केत गरेर धैर्य धारण गराए। तत्क्षणात् प्रकृति बदली। अष्टनारायणले छिटो छिटो चारैतिर आँखा घुमाएर हेर्न थाले। यस्तैमा एक दुई हिक्का पनि आउन सुरु भयो अनि दुई मिनट पनि नबित्दै अष्टनारायणले सधैँका निम्ति आँखा चिम्ले। अष्टनारायणको मृत्युको समाचार सुनेर टोलमा सनसनी फैलियो र सबै शोक बिहिल भएको बेला सम्झाउन आउने मानिस आफै शोक सन्तप्त भए, जसका कारण अष्टनारायणको परिवार अझ विशेष त लतमायालाई सम्झाउन आएका उनीहरूको घरमा धेरै बेर रुवावासी चलिरह्यो। अष्टनारायणको शोक सन्तप्त परिवारलाई सान्त्वना दिएर छिमेकी र टोलियाहरू आआफ्ना घर फर्के। दाह संस्कारको काममा लागि गुठियारहरू पनि फाटफुट रूपमा आइसकेका थिए। तर शिवनारायणलाई भने पिताको मृत्युले भएको वेदनाभन्दा पनि अर्कै तापले दुःख दिन थाल्यो। अब कसरी दाह संस्कारको काम सिद्ध्याउने? यस चिन्ताले शिवनारायणलाई सर्पले डसे झैँ डस्न थाल्यो। शिवनारायण जेठा छोरा भएका हुनाले धन्दा सुर्ता सबै उनीले नबोकी भएन। घरमा फुटेको पैसा थिएन, यहाँसम्म कि कात्रो किन्नलाई समेत पैसा थिएन। भएको दुई चार रुपियाँ र एकाद मुरी अन्न पनि अष्टनारायणको औषधि खर्चमा सिद्धिसकेको थियो। भण्डारमा अन्नको नाउमा दुई तिन पाथी चामल र पाँच छ पाथी पिठो अनि 20-25 धाने आलु बाँकी थियो। कसैसित सापट माग्न पनि उनलाई राम्रो लागेन। दुनियाँ हाँस्ला भन्ने सोचाइमै उनको सापट माग्ने विचार र ह्याउ मरेर गयो। यो कुराको ताप र चिन्ता शिवनारायणलाई मात्र होइन, उनका अरू भाइहरू र आमा लतमायालाई पनि भइरहेको थियो। गुठियारहरूको ताकेताले उनीहरूलाई झन पोल्न थाल्यो। चिन्ताको तापले उनीहरू अब के गर्नु भन्दै सल्लाह गर्न थाले। अरू थोक केही उपाय नदेखेर घरमा भएको त्यही अलिकति चामल पिठो र आलु बेचेर भए पनि काम चलाउने सुझाव माइला छोरा पुननारायणले दिए। कसरी बेच्न जाने? कसलाई बेच्न पठाउने? हामी बेच्न जान मिलेन, सुस्खेर लिँदै शिवनारायणले भने।
हामी बेच्न जान नहुने किन? कान्छा हर्षनारायणले भने। बाबुको दाह संस्कार नसिद्धाई कसरी हामी घरबाट बाहिर जाने? शिवनारायणले भने। के गर्ने त अब, यस्तै पर्न आयो। पुननारायणले भने। गुठियारहरू सबै जम्मा भइसके, उनीहरूले नदेख्ने गरी लैजान सक्ने चिज होइन, खर्पन बोक्नुपर्ने कुरा। साह्रै शर्म र बेइज्जत हुन जान्छ पुनचा, के गर्ने? हाहा नगरलान उनीहरूले। शिवनारायणले भने। के लाग्यो, सहनै पर्यो, अरू थोक उपाय नै के छ त? पुननारायणले भने। के गर्ने आमा, यसै गरौँ त? शिवनारायणले लतमायासँग सोधे। लतमायाले केही पनि जवाफ दिएनन्। दुवै आँखाबाट बरबरी आँसु चुहाइरहेन्। बरबर्ती चुहिरहेको आँसु पुस्दै नानी थङ्कुले भनिन्, सबको अगाडिबाट चामल पिठो र आलु कसरी बेच्न लैजाने दाजु? यो त साह्रै नराम्रो लाग्यो मलाई। त्यसै पनि हामीलाई हाहा गर्न खोज्नेहरूले देखे भने के मात्र नभन्लान्, अरू के उपाय छ त भन न तिमी नै। शिवनारायणले भने। जुठो नफुकेसम्म केही काम गर्न जानुहुन्न, आफ्नै बाबु मरेर घरमा परेको जुठो मान्नै पर्छ, त्यतिन्जेल एक छाक मात्र भए पनि खाएर हामीले ज्यान बचाउनु पर्छ। अर्को कुरा, भाइ भत्ताहरूलाई खुवाउनै पर्छ, घरमा भएको अन्नपात बेइज्जत सधैँ बेचेर फेरि किन्दा टुट्टा खानुपर्ने हुन्छ। वेदना सधैँ गम्भीरतापूर्वक नानी थङ्कुले भने। तिमीले भनेका सबै कुरा मनासिबै छन्, मलाई पनि त्यो गर्न कहाँ मन लाग्छ, तर के गर्ने तिमी नै सोच। शिवनारायणले अलि लामो सास फेरेर भने। डाक्टर गोदत्त प्रसादले हामी माथि सहानुभूति प्रकट गरिरहेको देखिन्छ, दिएको फिस समेत नलिकन आफै आई बालाई उनले त्यत्रो मिहिनेत साथ औषधि गरिदिए, उनीसितै 20-25 रुपियाँ सापट मागौँ, मैले हेर्दा त अवश्य उनले मद्दत गर्नेछन्। नानी थङ्कुले भने। नानी थङ्कुको सल्लाह सुनेर शिवनारायण, पूर्णनारायण, हर्षनारायण, लतमाया सबैले भुइँतिर निहुरेर एकचोटि गौर गरे। अनि लतमाया बोलिन्, उनीसित सापटी मागे नदेलान् जस्तो त छैन, तर किन हो कुन्नी, तिम्रो बालाई उनको सहानुभूति अलि तितो लागेको थियो। मलाई पनि अलिक कस्तो कस्तो नै लाग्यो। शिवनारायण भने। अगाडि नराम्रो मानिसपछि राम्रो भएर आएको बेस कुरा हो, देलान जस्तो देखिए उनीसित सापट माग्नमा आपत्ति के छ त? सितै खानु छैन, चाँडैतिरौँला। मैले हेर्दा पनि उनीसित सापट लिएर काम चलाउनु बढिया लाग्यो। पुननारायणले भने। हुन्छ हुन्छ, सबभन्दा अहिलेलाई यही उपाय नै मलाई पनि राम्रो लाग्यो। भरे भोलि भने पर्खने बेला पनि त अहिले छैन, तैपनि यस्तो ढिला भएर लाज मर्नु भइसक्यो। हर्षनारायणले भने। एकछिन फेरि सब चुप लागे। अनि मन गौर गरिसकेपछि शिवनारायणले भने, के लाग्यो त? हुन्छ, डाक्टर गोदत्त प्रसादसँग सापटी लिगौँ, तर उनी अहिले घरमा हुँदैनन्, अस्पतालमा होलान्। अस्पतालमा भए उनी उही गएर सापट माए के हुन्छ? नानी थङ्कुले भनिन्, हुन्छ लौ 25 रुपियाँ उनीसित सापट ल्याउँ, कसलाई पठाउने? हामी मध्येबाट कोही जानु बेस होला। शिवनारायणले भने। हर्षदाई र म जाउँ। दुईजना गएपछि उनको दिल झन् पग्लेला। नानी थङ्कुले भनिन्, हुन्छ त तिमीहरू जाओ, गइहाला त, अबेर किन गर्ने? नदिए रोएर बिन्ती भाउ गरेर पनि सापट लिएर आऊ, अलि छिटो छिटो जाओ। शिवनारायणले भने। शिवनारायणको आज्ञा पाएर हर्षनारायण र नानी थङ्कु डाक्टर गोदत्त प्रसादका रुपियाँ सापट माग्न गए। मरेको 4 घन्टा भइसक्यो, अझसम्म केही सुरसार नभएको देखेर एउटा गुठियारले अलि झर्केर भन्यो, शिवनारायण साह्रै अबेर भयो, के गर्न लाग्नुभएको तपाईँहरूले? कहिले मुर्दा लैजाने, कहिले दाह संस्कारको काम सिद्ध्याउने? हुनु त यस्तो अवस्थामा केही बोल्न ठिक छैन, तर साराको कामकाज बर्बाद हुन लागिसक्यो, त्यसैले नबोल्न सकिनँ। सब ठिक हुन लाग्यो, एकछिन पर्खिदिनुहोस्, माल सामान जोरितै छ, के लाग्छ जिउँदो छँदै मर्ने सम्झेर जोरजाम गर्नु भएन? शिवनारायणले वेदना भरिएको आवाजमा भने। मेरो भनाइ त्यस्तो होइन, तर मरेको पनि त धेरै समय बितिसक्यो, यसरी धेरै बेर मुर्दालाई पर्खाइराख्नु पनि ठिक छैन, यसैले पनि हामीले ताकिता गरेका हौँ। तपाईँले भन्नुभएको कुरा मनासिब हो, बन्दोबस्त हुँदैछ, एकछिन तपाईँहरू नरिसाइदिनु होला। होइन, कोही पनि रिसाएको छैन, यस्तो बेलामा पनि रिसाउने कस्तो मूर्ख होला, अबेर भएर ताकितासम्म गरेका हौँ। बरु अर्थी बनाउनलाई बाँस सास दिनुहोस्, दाउरा साउरा पनि ठिक गर्दै गरौँ। अर्को एकजना गुठियारले भने। घरमा भएका बाँसहरू खोजेर दिँदै अर्थी बनाउँदै गर्नुहोला, दाउरा किन्न गएका छन्, एकचोटि सबै तयार हुनेछ। गुठियारहरू बाँस काटकुट गरी अर्थी बनाउन थाले। हर्षनारायणका साथै नानी थङ्कु पनि सहसा अस्पतालमा आएको देखेर गुदत्त प्रसाद एकछिन झिल्ल परे। उनले तुरुन्तै सोधे, बालाई कस्तो छ? डाक्टरको यो प्रश्नले थामिरहेको आँसु नानी थङ्कुको आँखाबाट फेरि बग्न थाल्यो, उनी धुरुधुरु रुन थालिन्। हर्षनारायणले तत्क्षणात भने, बाघ त गइसक्नुभयो। ह, राम राम, कुन बेला? डाक्टर गुदत्त प्रसादले आश्चर्यचकित भएर शोकयुक्त स्वरमा सोधे।
अघि 11 बजेतिर। मैले त गर्नसम्म उपाय र कोसिस गरेको थिएँ। संसार यस्तै हो, मर्नु र जन्मनु संसारको गति हो। उमेर नपुगेको भन्नु पनि छैन। यहाँ किन आउनुभएको त तपाईँहरू? मबाट अझै कुनै सेवा हुनसक्छ भने भन्नुहोस्, हाजिरै छु। दागबत्तीको काम सबै ठिकठाक भइसक्यो? हर्षनारायण र नानीथङको दुवैजना अक्मकाएको बाप देखेर डाक्टर गोदत्त प्रसादले फेरि भने, भन्नुहोस्, केही भन्नु छ मसित? हर्षनारायणले बोल्न इसारा गरेपछि नानीथङकुले भन्ने साहस गरिन्, तर बोल्न खोजेको कुरा शर्मले गर्दा घाँटीमै अड्कियो। उनको मुखमा शर्मको लालीपना छाउन थाल्यो। अनि डाक्टर गोदत्त प्रसादले आश्वासनको भावमा भने, भन न नानी, किन लजाए कि? मलाई भन्नलाई पनि के को लाज? मलाई आफन्तै सम्झे हुन्छ। डाक्टरको यस्तो आश्वासन र सहानुभूतिपूर्ण कुरा सुनेर नानी थङ्कुले बोल्ने साहस गरिन्, तर यो पटक पनि लज्जाले घाँटी नै समाइदियो। अनि डाक्टर गोदत्त प्रसादले अझै आफन्तको भावमा भने, किन लगाउनुपर्छ भने? मलाई परचक्री सम्झे कि? हर्षनारायण पनि लज्जाले मुन्टो निहुर्याएर उभिरहेका थिए। यसपालि भने नानी थङ्कुले बल गरेर भनिहालिन्, अलिकति रुपियाँ मागौ भनेर आएका हौ। पूर्ण सहानुभूतिको भावमा डाक्टर गोदत्त प्रसाद तात्क्षणात् बोले, कति रुपियाँ चाहियो नानी? 25 रुपियाँ जति मात्र भइपुग्छ। लज्जापूर्ण भावमा नानी थङ्कुले भनिन्, खल्तीको मनी ब्यागबाट रुपियाँ झिक्दै गोदत्त प्रसादले भने, यति चाहिँ अब मद्दतका निम्ति पनि यस्तै लगाउनु पर्छ? मद्दत भनेको सबैसित सबैले लिनुपर्छ र लिइन्छ पनि। मद्दत दिनु मानिसको कर्तव्य चाहिँ, मद्दत माग्नु पनि मानिसको हक हो। यसका निम्ति पनि त्यस्तरी लजाउनु पर्छ? चाहिए अरू पनि मद्दत दिनमा म तयार छु। नानी थङ्कुको हातमा रुपियाँ अर्पँदै उनले भने, चाहिएको मद्दत नमाग्ने भुल नगर्नु है। नानी थङ्कुले लज्जासित कृतज्ञतापूर्ण भावमा स्वीकृति सूचक टाउको हल्लाइन्। हर्षनारायण पनि लज्जा र कृतज्ञतापूर्ण भावमा मौन भएर उभिरहे। लज्जावश रुपियाँ पाइसकेर पनि नानी थङ्कु र हर्षनारायण जान सकेनन्। दुवै त्यसै उभिरहे। अनि डाक्टर गोदत्त प्रसादले उनीहरूभित्र उब्जिरहेको भाव जानी भने, जानुहोस्, झट्टै गएर दागबत्तीको काम नै सिद्ध्याउनुहोस्। डाक्टर गोदत्त प्रसादले यति भनेपछि उनीहरू शोकमा पनि खुसी भएर डाक्टरप्रति कृतज्ञता भाव जाहेर गर्दै त्यहाँबाट आए। चलनअनुसार भन्दा पनि बाबुको श्राद्धमा सबै छोराछोरीहरूले भोकले उथलपुथल मचाइरहे पनि भक्तिपूर्वक त्यस दिन छाक छाडेका थिए। लतमायाले त झन् पानीसम्म पनि मुखमा हाल्दैन। तर नखानमा भक्ति मात्र होइन, खानमा इच्छा पनि कसैको थिएन। भोलिपल्ट बिहानैदेखि बिचा आउने मानिसहरूको ताती लाग्न थाल्यो। वास्तवमा आफू दुर्जन भएर पनि सितिमिति अर्काको नजरमा परि दुर्जन प्रमाणित गराउनु कसैलाई पनि मन्जुर हुँदैन। यो मानिसहरूको स्वभाव हो। त्यसैले सबै सबैलाई असल लाग्न सक्दैन भने अनुसार अष्टनारायण असल नलाग्ने टोलका एकाध मानिसहरू समेत उनको निधनमा शोक र सहानुभूति प्रकट गर्न आएका थिए। लोग्ने मानिस नभएका र मानिस अनुकूल नमिलेका घरका स्वास्नी मानिसहरू पनि समवेदना प्रकट गर्न आएका थिए। समवेदना प्रकट गरी सान्त्वना दिन आउने मानिस पाएर अष्टनारायणको परिवारलाई धैर्य गर्ने बल पनि मिल्यो। अष्टनारायणको टोलमा सबभन्दा ठुला भलाद्मी पढे लेखेका र इज्जतदार मानिस डाक्टर गोदत्त प्रसाद हुन्। उनी पनि अष्टनारायणको निधन भएको भोलिपल्ट बिहान 8:30 बजेतिर समवेदना प्रकट गर्न आइपुगे। अरू सबैले मौन रूपमा हार्दिक समवेदना मात्र गरेर सान्त्वना दिए, तर डाक्टर गोदत्त प्रसाद पढे लेखेका मानिस हुनाले हार्दिक सहानुभूतिका साथ साथै अनेक सान्त्वनाप्रद कुरा गर्नमा पनि सिपालु थिए। त्यसैले उनले अरूले भन्दा बढ्ता अष्टनारायणको परिवारलाई धैर्य र सान्त्वना दिलाउन सके। गोदत्त प्रसाद पुरा 1 घन्टा बसेर गए। उनले अष्टनारायणकी धर्मपत्नी लतमायालाई पनि निकै सम्झाइ बुझाइ गरी वेदना बिर्साइदिए। आफ्नो जाति र समाजमा भएको मर्दा पर्दा दान दक्षिणा दिने र भात भतेर खुवाउने इत्यादि करै लाग्ने चाल चलनमाथि अष्टनारायण घृणा र आलोचना मात्र गर्ने होइन, आक्रमण गरिने उघाडै खुवाइ आएको रहेका थिए। मर्दा नजिकका नाता सम्धीहरू सम्बन्धीहरू रोएर बिचा आउने प्रार्थनालाई उनले बन्द गरिदिएका थिए। शिवनारायण र उनका अरू भाइहरू पनि बाबुको क्रान्तिकारी विचारबाट प्रभावित थिए। यसैले उनीहरूले पनि बाबुको नाममा दान दक्षिणा दिने र भोज भतेर खुवाउने कुनै पनि काम गरेका थिएनन्। बाबुप्रतिको हाम्रो परम श्रद्धा यही हो भन्ने उनीहरूको भनाइ थियो। प्रीतिशोकको तेस्रो दिनदेखि शिवनारायण आफ्नो खेतको कामधन्दामा हिँडे। बाबुको सिद्धान्त पनि हमेसा आफ्नो काम कर्तव्यमा रुजु हाजिर नभएर पूर्णत्व प्राप्त गर्नु थियो। यसले बाबुको मरण भनेर हामीले
अकर्मण्य भएर बस्नु ठिक छैन भन्ने बोध गराई शिवनारायणले भाइहरूलाई पनि आफ्ना कामधन्दामा हाजिर गराउन पठाए। अष्टनारायणको मृत्युपछि शिवनारायणले घरको नेतृत्व लिए। खेतीको काममा झन् दिलचस्पी लिन थाले। एकाबिहानै भात खाएर दिनभरिलाई चाहिने खेतका सामान र सामलले भरेको खरपन बोकी शिवनारायण दिनौ खेतमा गई काम गर्थे। लोग्नेको चिर वियोगले घायल भएकी लतमायालाई काममा लैजानु शिवनारायणले अनुचित ठहराई आमालाई घरैमा आराम लिन लगाइरहेका थिए। उनले बहिनी नानी थङ्कुलाई पनि आमाको साथमा घरैमा राखेका थिए। आमा छोरी दुईजना घर कुरेर बस्थे। अरू सबै परिवार खेतीको काममा संलग्न हुन्थे। घरमा भएका बच्चा बच्चीहरूलाई पनि खेलाइराख्थे। मानिसले कहिले पनि चुप लागेर बस्नु ठिक नसम्झी शिवनारायणले लतमाया र नानी थङ्कुलाई पनि घरमा बसी बसी कपडा बुन्ने काम मिलाएका थिए। आफ्नो परिवारमध्ये एक थरी खेतीमा संलग्न, अर्को थरी सिकर्मी र ज्यामी काममा तत्पर र तेस्रो थरी घर कुरेर कपडा बुन्ने काममा ध्यानस्थ भएर शिवनारायणको परिवार गरिबीसित मुकाबिला गरिरहेको थियो। यसरी नै उनीहरूको दिन आजपछि भोलि, भोलिपछि फेरि भोलि भएर गुज्रिरहेको थियो। तर अफसोसको कुरा छ, यस्तरी काममा जोतिँदा पनि उनीहरूको जीवनमा तृप्ति थिएन। एक दिन लतमाया र नानी थङ्कु तानमा कपडा बुनिरहेका थिए। समय दिउँसो ठिक 2 बजेको थियो। रुमालले गालाका पसिना पुस्दै आफ्ना तलसिंह सुब्बा सुरमानका मानिस रामबहादुर टुप्रुक्क आइपुगे। रामबहादुर सुब्बा सुरमानका अड्डामा कारिन्दा थिए र सबभन्दा विश्वासी मानिस। सुरमानको घरमा परिआएका काम गर्ने पनि उनी नै हुन्। मोहीहरूका बाली उठाउन जाने काम पनि रामबहादुर नै गर्दथे। रामबहादुरलाई लतमाया पनि राम्ररी चिन्दथिन्। हाँस्दै आई कोठाको ढोकाको सङ्घारमा थचक्क बसेर रामबहादुरले भने, आजकल देशी तान आइरहेको छ, ज्यादै नयाँ किसिमको कपडा बुन्न बिग्नै सजिलो, दिनभरिमा कैयन गज बुन्न सकिन्छ, त्यही किन न, कहाँ पाउँ रुपियाँ? लतमायाले अलिकति हाँसेर भनिन्। इच्छा भए रुपियाँ कुन ठुलो कुरा हो, दलिनबाट पनि झर्न सक्छ, रामबहादुरले मुसु हाँस्दै भने। त्यो पनि धनीहरूकै निम्तिको कुरा हो, गरिबका लागि त घाउमाथि नुनचुक मात्र हो। धनीको जीवनमा इच्छाले सुखलाई निम्तो दिन्छ, तर गरिबको जिन्दगीमा त्यही इच्छाले आँखामा आँसु बोलाउँछ। त्यसैले कुनै कुराको इच्छा पनि गर्न मैले छाडिसकेँ, अलि मलिन भावमा लतमायाले भनिन्। भन, तिम्रो इच्छा भए भोलि नै म यहाँ पुर्याइदिन सक्छु, सुब्बा साहेबसँग ऋण मागिदिउँला, त्यसैबाट कमाएर तिरिदिउँ। सुब्बा साहेबलाई पोहोर सालको बाली तिर्नै बाँकी छ, त्यो त कहिले कसरी तिर्ने भइरहेको छ। कुन मुखले फेरि रुपियाँ पैसा मागे, म लिइदिउँला पैँचो, मेरो जिम्मा भयो, तिमी खालि इच्छा मात्र गर। रामबहादुरको आश्वासन लतमायालाई मिठो लाग्यो। त्यसबाट फाइदा उठाएर धन कमाउने र सुख भोग्ने सपना पनि देख्न थालिन्। तर हुन्छ भनेर लतमायाले शर्म पचाउन सकिनन्, किनभने लतमाया सुब्बा सुरमानकी पटकै ऋणी थिइन्। सफलताको छाया देखेर रामबहादुरले भने, म सुब्बा साहेबलाई आजै भन्नेछु र भोलि नै किन्न लगाई यहाँ पुर्याउन लगाइदिनेछु। बडो गजबको सजिलो तान्छ, मेसिन जस्तै छिटो चल्छ र कपडा धेरै बुन्छ, चलाउन पनि बडो सजिलो, बल पनि कति खर्च नहुने, क्या विज्ञानको चमत्कार, क्या मान्छेको मगज। तान मात्र भएर के गर्ने, कसले सिकाइदिन्छ नि चलाउन, आफै जानिन्न होला, अलिक खुसी भएको भावमा नानी थङ्कुले भनिन्। केही पनि गाह्रो छैन चलाउन, नेपाली तान भन्दा पनि सजिलो छ, गुरु राख्नको केही जरुरतै छैन, आफै सिक्न सकिन्छ, जो पनि कुनै तान चलाइरहनेले आफै चलाउन सक्छ, भोलि देखिहालौँ, रामबहादुरले स्वरत्र भाव झिकेर भने। सुब्बा साहेब मात्र असल भएर पनि हुन्न, उहाँका छोराहरू अलि छुच्चा जस्ता देखिन्छन्। आफ्नो त सुक्खा परेको हुनाले गएको सालको बाली बाँकी हुँदा उहाँका कान्छा छोरा आएर भन्ने नभन्ने भने, 125 बढाएर कागज गरिदिएपछि बल्ल तिनले छोडेर गए। 2 पैसा फाइदाको लोभमा देशी तान त लिउँला, फेरि उहाँका छोराहरूले चौटा खान गएकी बुढी झोलैमा डुबेर मरि गरिदिए भने। लतमायाले अलिक गम्भीर भावमा भनिन्, त्यसको केही धन्दा मान्नु पर्दैन, तिम्रा लोग्नेलाई त्यसरी नचाहिँदो कागज लेखाइ ल्याएको हुनाले सुब्बा साहेब छोरादेखि ख्याल रिसाउनु भएको थियो, त्यो कागज पनि सुब्बा साहेबले उनकै अगाडि च्यातचुत पारिदिइसक्नु भएको थियो। रामबहादुरले भने, कागज च्यातिसके पनि हामीले आफूले तिर्नुपर्ने कुरा नतिर्ने छैनौँ। लतमायाले भनिन्, तिमीहरू त्यस्तै धर्मवान भएका मोहीहरू भएरै त सुब्बा साहेबले पनि छोरामाथि त्यस्तरी रिसाएर कागज च्यातिदिनु भएको, त्यस्तै असल भएको हुनाले पनि त सुब्बा साहेबको दिन पर दिन जय भइरहेको छ,
लतमायाले खुसी मानेर भनिन्। सुब्बा साहेबले बालीको नाम पनि लिनुभएको छैन। सुब्बा साहेब त्यस्तो मानिस पनि होइन भन। सुब्बा साहेबलाई बिन्ती भाउ गरेर पोहोरको बाली म माफ गरिदिउँ। सुक्खा साल भएको हुनाले बिन्ती गरे माफु दिनुहुनेछ। आश्वस्त भावमा रामबहादुरले भने, तपाईँको जो दया, सुक्खा परेको हुनाले माफी दिनै पनि पर्ने। अलि विनित भावमा लतमायाले भनिन्, हुन्छ त लौ, म यो कुरा पनि बिन्ती गरिदिनेछु। लौ त है, म जाउँ पनि, भोलि तान बोकाएर आउनेछु। हवस्, साँच्चै के कुरालाई आउनुभएको हो कुनै कुरै कुरामा सोध्न पनि भुसुक्क बिर्सेछु। केही खास कुरा थिएन, एकजना मानिस भेट्न आएको थिएँ, यहाँसम्म आइसकेको हुनाले त्यसै बसेको। लौ बस है, तिमीहरूलाई ऋण खुवाउन्न, आए जस्तो पो भयो। यति भन्दैमा रामबहादुर सरासर हिँडे।